पुटुङ उच्च माध्यमिक विद्यालयले विद्यार्थी वर्गलाई पाठ्यक्रममा मात्र सीमित नराखेर विविध सृजनात्मक क्रियाकलापहरूमा संलग्न गराउने उद्देश्यले शुक्रबारदेखि विविध क्रियाकलापहरू सुरु गरेको छ। तर्क प्रतियोगिता, हाजिरी जवाफ प्रतियोगिता, नेपाली अङ्ग्रेजी कविता आवृत्ति प्रतियोगिता अनि रामायण पाठ प्रतियोगिताको आयोजना गरेको छ भने शुक्रबार प्रथम दिन अन्तर हाउस अङ्ग्रेजी कविता आवृत्ति प्रतियोगिता र जुनियर हाजिरी जवाफ प्रतियोगिता सम्पन्न भयो। कविता आवृत्ति प्रतियोगितामा ग्रिन हाउसकी दृष्टि थापा प्रथम, ब्लू हाउसकी आइसा भुजेल दोस्रो, येल्लो हाउसकी अग्नित राई तेस्रो र ग्रिन हाउसकै अंशिका खले चौथो भइन् भने यस प्रतियोगिताका निर्णायकहरूमा सहशिक्षकहरू वरदान राई, प्रमाण तामाङ, कमल तामाङ र सहशिक्षिका मनिता थापा थिए भने जुनियर हाजिरी जवाफ प्रतियोगितामा क्विज मास्टर सहशिक्षक प्रणय खले र वरदान राई थिए। यस प्रतियोगितामा रेड हाउस प्रथम, ग्रिन हाउस दोस्रो र ब्लू हाउस तेस्रो भयो। विद्यालयका शिक्षक प्रभारी महेन्द्र मुक्तानको अध्यक्षतामा सम्पन्न कार्यक्रमलाई सहशिक्षक मनोहर शर्माले सञ्चालन गरेका थिए। Dear students, the stage is set here, set ready, and the question is here in my hand, and the number, Red House, she has picked a number, number 7, and the question is, which famous freedom fighter of India is known as Netaji? भारतको कुन चाहिँ प्रसिद्ध स्वतन्त्रता संग्रामीलाई नेताजी भनेर चिनिन्छ? नेताजी सुभाष चन्द्र बोस। The answer is correct. Okay. So we need some excitement, some clapping from all the students. Next question, Yellow House. And the question is, when we celebrate Republic Day?